पड्काउने त एक स्टप भयो कि त अर्को मान्छे पनि आएको छ बाइक सिक्नु ओह्रालो भए कुदाउनु सक्ने ओह्रालो भए कुदाउनु सक्छ सहनु पऱ्यो अरे भने फेरि हेर्नु न हो स्टप गरेको त ठट्याइहाल्नु त क्लच राम्ररी तानेकै छैन अन्त ब्रेक किन तानेको तेर्सोमा त्यत्रो नचाप्नु हान्नु टक्सिङ हान्नु न स्टप भयो कि जान्छ त बारबाट ओह्रालो निस्कौ निस्क अहिले आउँछु नि म मेरो पनि त्यो हुँदैन सर फोन ल बजु मेरो ब्याट्री घटेको हुन्छ अहिले आउँछु नि पड्काउने त एक सिक्नुको लागि त कुरा खानु पऱ्यो हामी पुग्नु त्यही त क्लच गर्नु कति भेट्नु छ स्ट्रिङ चाहिँ काट्दैन रहेछ अन्त एकछिन क्लच तानिहाल्नु त